टू द च्यानल एभ्री वान। अनि अहिले चाहिँ म इटरीमा छु, बमजन भाइ र म। अनि स्पेसल्ली हामी चाहिँ यसको यो भाँचिएर चाहिँ अस्ति ब्याङ्कको मुनि राखेको थिएँ, एउटा साइकलले हानिदिएर यो भाँचिदिएको थियो। यसको लागि धरान जान आँटेको दाजुभाइ, तर धरान आज बन्द अरे होइन। आज म इटरी आइसकेपछि दाजुभाइलाई थाहा भयो कि शनिबार सबै ग्यारेजहरू बन्द हुन्छ भनेर। अनि अब चाहिँ हामी तरारोसम्म जान्छौँ। अनि यहाँ केटा पुरा ग्याङै छ यो टोलको आमा। युट्युब हेर्छ भने सब्सक्राइब गर है केटा हो। पहिले चाहिँ हामी इटरीबाट निस्क्यौँ। अब हामी एकछिन तरारा जान्छौँ, तरारा गएर तया भाइलाई भेट्छौँ, अनि एकछिन गफगाफ गर्छौँ, अनि होप हामी सकेसम्म धरान जान्छौँ, भएन भने त्यस पछाडिको प्लान के हुन्छ भनेर सोचिरहेको छौँ। यहाँबाट हामी राइट जाने है, तल गरेको बाटो अनि फाइनल्ली हामी चाहिँ यहाँ टायर है घरमा आइसकेको छौँ है। त्यो नयाँ रुट ल्याएको थियो भन्दैन मैले पहिलेको कुरा। हाम्रो ताया दाईको घर। हेलो हेलो, जीवन दाई आउनु भएको छ। भाइलाई यहाँ भेट्यो। अब चाहिँ के गर्छौँ भने हामी तलतिर गएर यसको मिरर खोज्छौँ। धरान जाने चाहिँ टोटली प्लानै क्यान्सल भयो, हामी धरान जाँदैन, अब इटरी नै जान्छ। अनि बमजन भाइ आउँदैछ, इटरीमा हामी किरणसँग भेट्छ। किरणले एउटा ठाउँ सजेस्ट गरेको छ, त्यही हो आजको ब्लग चाहिँ। अब लुकिङ ग्लास प्राइस सर्चिङ टाइपको हो। इटरी नै जाउँ होइन? अँ इटरी नै जाउँ, किरण भाइलाई भेटौँ। बाई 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 बाई। अब यस्तै हो जिन्दगी। अनि ल ओके, हामी चाहिँ जान्छ। बाई बाई बाई। अब हाम्रो चाहिँ प्लान के हुने भयो भने चाहिँ किरणलाई भेट्ने। हामी पहिला इटरी गयौँ, इटरी गएर यसलाई लुकिङ ग्लास खोज्यौँ। अनि लुकिङ ग्लास चाहिँ यसको लागि मिल्ने खालको पर्फेक्ट हुन्छ नि, म्याच गर्ने नै भेटेन। त्यस पछाडि केटाहरूलाई फोन गरेको, केटाहरू पनि धरान आइसकेको रहेछ भन्नाले। केटाहरू चाहिँ धरानको साथीहरू चाहिँ बाहिर गएको थियो, अनि उनीहरू आइसकेको रहेछ। अनि उनीहरूले भन्यो ल ठिकै छ, यहीँ आउन त, एकछिन गफगफ गरौँ, अनि कहीँ ट्राभल हुन्छ भने ट्राभल गरौँ भन्ने खालको पनि प्लान भयो। त्यस पछाडि यसो हेरेको समय पनि लगभग 1:30 बजेको थियो। ल ठिकै छ, धरानै जाउँ न त भनेर चाहिँ बमजन भाइ र म चाहिँ अनि धरानतिर नै फेरि हानिएर लाग्यौँ। फेरि आज नै लुकिङ ग्लास पनि नभएको, अनि आज फेरि धरान जाने बाटो नै त्यसैमा चाहिँ चेकिङ परिरहेको रहेछ। अनि त्यसपछि उहाँले मेरो ब्लू कलर लाइसेन्स हेर्नुभयो अनि छोडिदिनु भयो, केही पनि भन्नु भएन। खासै त्यसो हामीलाई अप्ठ्यारो चाहिँ परेन। अनि अर्को कुरा भनेको चाहिँ के भयो भने, हामीले जतिवटा भोइस रेकर्ड गरेको थियो, बोल्दै बोल्दै गएको थियौँ हामी, सबै चाहिँ विन्ड नोइजले गर्दाखेरि कुनै पनि अडियो आएन रहेछ। सो मैले भोइस ओभर गर्नु परेको छ।
यहाँ चाहिँ दाजुभाइले के भन्दै थियौँ भने अब धरान पुगिसकिसकेपछि अझ भिडियो चाहिँ लेन्दी हुने भयो, त्यतातिर कतै ट्राभल गऱ्यो भने अझ लामो हुन्छ नि त भिडियो, त्यही भएर चाहिँ हामीले यहाँ इन्ड गरेको थियो तर विन्डले गर्दाखेरि केही पनि सुनेन रहेछ। अनि यहाँ चाहिँ हामी भन्दैछौँ कि आजको भिडियोलाई चाहिँ यहीँसम्म राख्छौँ, अनि फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्छौँ। अनि टिल देन आइ एम तङ साइनिङ आउट जय नेपाल, सबैजनालाई हेभ अ गुड डे। अनि अर्को भनेको चाहिँ के थियो भने चाहिँ अब यस पछाडिको पोर्सन पार्टहरू धनान राइडको चाहिँ नेक्स्ट भिडियोमा आउँछ, सिरिज जस्तै हो यो, पुरै अनप्लान ट्रिप भयो। अनि त्यति जेलसम्मको लागि सबैको दिन रात शुभ रहोस्, अनि आजलाई बिदा माग्न चाहन्छौँ। बाई बाई सबैजनालाई।